नमस्कार। कार्यक्रम हेल्थ प्लसमा तपाईहरुलाई हार्दिक स्वागत छ। म डाक्टर चन्द्र कार्की। सधैँ जस्तै आज पनि तपाईहरुलाई विभिन्न रोगहरूको विषयमा जानकारी दिनको लागि र सँगसँगै तपाईहरुलाई आइपरेका विभिन्न शारीरिक एवं मानसिक स्वास्थ्य समस्याहरूलाई समाधान गर्नको लागि तपाईहरुको समक्ष उपस्थित भएको छु। यदि तपाईहरुलाई कुनै पनि किसिमका शारीरिक एवं मानसिक रोगहरू छन् भनेदेखि या परिवारको सदस्यलाई, आफ्नो आफन्तहरूलाई, साथीभाइलाई कसैलाई पनि स्वास्थ्य समस्याहरू छन् भनेदेखि, कुनै रोगबाट पीडित हुनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर 5905761 अथवा 5905762 मा फोन गरेर यसको प्रत्यक्ष समाधान लिन सक्नुहुनेछ। कतिपय खानपानमा सुधार गर्नुपर्ने कुराहरू, जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने कुराहरू या कतिपय जडीबुटीबाट पनि ठीक हुन सक्ने औषधिहरू प्रयोग गरेर हुन सक्ने, घरैमा उपलब्ध जडीबुटीहरू प्रयोग गरेर पनि कतिपय रोगहरूमा फाइदा पुग्न सक्छ। त्यस्तो खालको रोगहरूको लागि चाहिँ हामीले परामर्श दिँदै आइरहेका छौँ। विगत केही समयदेखि हामीले चाहिँ यो लकडाउनको परिस्थितिलाई खास गरेर ख्याल गरेर जो व्यक्तिहरू अस्पताल जान सकिराख्नु भएको छैन, चिकित्सकहरू स्वयं पनि नियमित ड्युटीमा हुनुहुन्न, त्यसैगरी म पनि आफ्नो नियमित अस्पतालको काममा जान सकिरहेको छैन अथवा अत्यावश्यक अवस्थामा मात्रै गइरहेको अवस्था हुन्छ। त्यो हुनाले घरैमा बसेर पनि तपाईहरुले के गर्न सक्नुहुन्छ अथवा रोगहरूको विषयमा पनि जानकारी भयो भने रोगहरू लाग्न नदिनको लागि के गर्न सकिन्छ अथवा रोग लागिरहेको अवस्थामा चाहिँ कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा जानकारी गराउने उद्देश्यका साथ हामी केही समयदेखि टेलिभिजन स्टुडियोमा उपस्थित भएर जानकारीहरू पस्किने कोसिस गरिरहेका छौँ। त्यसै क्रममा म आज तपाईहरुलाई उच्च रक्तचापको विषयमा कुरा गर्न गइरहेको छु। उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसर या हाइपरटेन्सन विभिन्न शब्दहरू प्रयोग गरिन्छ यसको लागि। यो रोगको चाहिँ भनेको के हो, यसको परिचय के हो, यसको कारणहरू के हो, लक्षणहरू के हुन्, यसको कारणले गर्दाखेरि चाहिँ आउन सक्ने जटिलताहरू के हुन सक्छन्, समयमा उपचार नगर्दाखेरि अथवा रोग लागिसके पछाडि के कुरामा चाहिँ ध्यान दिनुपर्छ, कस्तो खालको चाहिँ जीवनशैली अपनाउनुपर्छ र मुख्य रूपमा चाहिँ यस्तो व्यक्तिहरूले चाहिँ के कुरामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुराहरूमा केन्द्रित रहेर तपाईहरु समक्ष म आज जानकारी दिनेछु। अबको करिब आधी घण्टासम्म तपाईहरु समक्ष उपस्थित भएर जानकारी गराउनेछु र यही समयको बीचमा यदि तपाईहरुलाई कुनै पनि किसिमको स्वास्थ्य समस्या छ र चिकित्सक कहाँ पुग्न सक्नु भएको छैन, स्वास्थ्य कर्मीहरू कहाँ पुग्न सक्नु भएको छैन या स्वास्थ्य संस्थासम्म पुगेर जानकारी गराउने, आफ्नो समस्याको विषयमा चिकित्सकहरूसँग शेयर गर्ने अवसर मिलिरहेको छैन भने तपाईहरुले हामीसँग मसँग सम्पर्क गर्न सक्नुहुनेछ। अहिले हाम्रो मेगा टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर 5905761 र 5905762 मा सम्पर्क गरेर समस्याहरूको समाधान लिन सक्नुहुनेछ। कृपया फोन गर्न सक्नुहुनेछ। र उच्च रक्तचापको विषयमा कुरा गर्नुपर्दा सबभन्दा पहिला हामीले रक्तचाप भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। र रक्तचाप सामान्य हुन सक्छ, न्यून हुन सक्छ या उच्च पनि हुन सक्छ। रक्तचाप भन्नाले यो हाम्रो रक्त सञ्चार प्रणाली, सर्कुलेटरी सिस्टम अथवा कार्डियोभास्कुलर सिस्टम भनिन्छ। यो शरीरको चाहिँ हाम्रो रगतलाई सञ्चालन गर्ने एउटा प्रणाली हुन्छ र यसको अङ्गहरूमा चाहिँ योसँग सम्बन्धित अङ्गहरू भनेको मुख्य मुटु र रगतका नसाहरू हुन्छन् र रक्तनलीहरूलाई पनि मुख्य रूपमा दुईटा समूहमा विभाजन गर्न सकिन्छ। एक प्रकारको रक्तनलीहरूले चाहिँ मुटुबाट शरीरसम्म रगतलाई पठाउने काम गरिराखेको हुन्छ भने अर्को प्रकारको नसाहरूले चाहिँ शरीरको विभिन्न भागहरूबाट मुटुसम्म रगत फर्काएर लैजाने काम गरिराखेका हुन्छ र मुटुले चाहिँ एउटा पम्पको जस्तो काम गरिराखेका हुन्छ। शरीरबाट आएको रगतलाई मुटुले चाहिँ पम्प गरेर अर्थात् मुटु खुम्चिएर चाहिँ शरीरभरि पठाउने काम हुन्छ भने मुटु चाहिँ नखुम्चिएको अवस्थामा, रिल्याक्स्ड भएको अवस्थामा चाहिँ शरीरभरि भएको रगत मुटुमा जम्मा हुने हुन्छ। यसरी नै हाम्रो जीवनभर चाहिँ यसरी मुटुको धड्कन निरन्तर रूपमा चलिरहेको हुन्छ र यसले हाम्रो जीवन छाउन्जेलसम्म कहिले पनि विश्राम लिँदैन। यो मुटुको मांसपेशीले हामी निदाएको समयमा पनि यो सक्रिय नै भइराखेको हुन्छ। हाम्रो शरीरले विश्राम गर्दाखेरि पनि अन्य अङ्गहरूले तुलनात्मक रूपमा कम काम गरिरहेको या विश्राम गरिरहेको अवस्थामा पनि मुटु चाहिँ निरन्तर रूपमा चलिरहेकै हुन्छ, निरन्तर रूपमा काम गरिरहेकै हुन्छ र यो मुटु चाहिँ खुम्चिने र तन्किने काम निरन्तर चलिराखेको हुन्छ र त्यसैको आधारमा यो मुटुको धड्कन पनि अनुभव हुन्छ र मुटुमा रगत आउने र रगत मुटुबाट बाहिर जाने क्रम चलि नै रहन्छ।
र त्यो क्रममा मुटु खुम्चिएको अवस्थामा चाहिँ रक्तनलीहरूमा जब रक्त प्रवाह भइरहेको हुन्छ त्यो समयमा चाहिँ रक्तनलीहरू भनेको पाइप जस्तो स्ट्रक्चरहरू भयो, त्यसमा चाहिँ एक प्रकारको दबाव हुन्छ, प्रेसर गइरहेको हुन्छ र त्यति बेला चाहिँ रक्तनलीहरूमा उच्चतम दबाव परिरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले माथिको रक्तचाप अथवा सिस्टोलिक ब्लड प्रेसर भन्ने गर्छौँ। भनेदेखि जति बेला मुटु चाहिँ रिल्याक्स्ड भइरहेको हुन्छ, अर्थात् शरीरभरिको रगत चाहिँ मुटुमा पुगिरहेको अवस्था हुन्छ, त्यति बेला चाहिँ एक खालको प्रेसर चाहिँ रक्तनलीहरूमा सबभन्दा कम रहेको हुन्छ। त्यो अवस्थालाई चाहिँ हामीले डायस्टोलिक ब्लड प्रेसर भन्छौँ, अथवा प्रेसर चाहिँ न्यूनतम रक्तचाप भएको अवस्था हुन्छ रक्तनलीहरूमा। र यो चाहिँ तल र माथि गरेर दुईटा मेजरमेन्ट हुन्छ। जस्तै 120/80 भनेर भन्छौँ हामी, 120/80 mmFHg, यसको एकाइ नाप्ने एकाइलाई चाहिँ हामीले mmFHg भन्छौँ, मिलिमिटर अफ मर्करी भनेर। र यो चाहिँ बढ्दै जानु, रगतको नसामा पर्ने जुन दबाव हुन्छ, प्रेसर हुन्छ, त्यो बढ्दै जानुलाई चाहिँ उच्च रक्तचाप भनिन्छ। यसको एउटा नर्मल रेन्ज हुन्छ, यतिदेखि यतिसम्म हुँदाखेरि चाहिँ सामान्य, अथवा योभन्दा कम भयो भने चाहिँ रक्तचाप कम भएको अवस्था, योभन्दा बढी भए चाहिँ रक्तचाप बढेको अवस्था भनेर भन्छौँ। सामान्यतया 120 mmFHg भन्दा कम माथिको अर्थात् सिस्टोलिक ब्लड प्रेसर र चाहिँ 80 भन्दा कम तलको अर्थात् डायस्टोलिक ब्लड प्रेसर भयो भने चाहिँ हामीले ब्लड प्रेसर सामान्य भएको भनेर भन्छौँ। र यसपछि सिस्टोलिक ब्लड प्रेसर चाहिँ बढ्दै गरेर 120 देखि 139 सम्म बढेको अवस्थालाई चाहिँ प्री हाइपरटेन्सन भन्ने गरिन्छ। र यो विभिन्न प्रकारका यो उच्च रक्तचाप या मुटु रोगसँग सम्बन्धित संस्थाहरूले गरेको विभिन्न प्रकारको वर्गीकरण छ रक्तचापको पनि। मैले सजिलोको लागि यो सबभन्दा उपयुक्त र व्यावहारिक भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ मैले तपाईहरुलाई जानकारी गराउन कोसिस गरिरहेको छु। 120 देखि 139 सम्मको सिस्टोलिक ब्लड प्रेसर भयो भने चाहिँ त्यसलाई प्री हाइपरटेन्सन भनिन्छ भने, अर्थात् अब रक्तचाप चाहिँ बढ्न लागेको छ, त्यसमा चाहिँ हामीले अलिकति ध्यान दिनु जरुरी छ, हाम्रो जीवनशैलीमा परिवर्तन ल्याउनु जरुरी छ भन्ने बुझ्नुपर्ने हुन्छ भने 140 देखि 159 सम्म सिस्टोलिक ब्लड प्रेसर पुग्यो भनेदेखि त्यो अवस्थालाई चाहिँ हामीले स्टेज 1 हाइपरटेन्सन भन्छौँ। अर्थात् केही मात्रामा ब्लड प्रेसर बढेको अवस्था भयो। यसमा पनि हामीले जीवनशैली परिवर्तन गर्नुपर्छ र केही औषधिहरू खानुपर्छ। र 160 अथवा त्योभन्दा माथि सिस्टोलिक ब्लड प्रेसर भयो भने चाहिँ त्यसलाई हामीले स्टेज 2 अथवा अझ वृद्धि भएको उच्च रक्तचाप भन्छौँ। यो अवस्थामा पनि जीवनशैलीमा परिवर्तन त गर्नै पर्छ र सँगसँगै औषधि पनि हामीले 2-3टा औषधिको प्रयोग गर्नुपर्ने पनि हुनसक्छ कतिपय अवस्थामा, अथवा कसैलाई एउटै औषधिले पनि काम गर्न सक्छ। त्यस्तै गरेर तलको रक्तचापको विषयमा कुरा गर्नुपर्दा 80 देखि 89 सम्म ब्लड प्रेसर देखियो भनेदेखि चाहिँ त्यसलाई हामीले प्री हाइपरटेन्सन भन्छौँ, अर्थात् उच्च रक्तचाप हुन लागेको अवस्था भयो र यसमा चाहिँ जीवनशैली परिवर्तन गर्दाखेरि मात्रै पुग्न सक्छ। यसमा हामीले औषधि खानु पर्दैन। र 90 देखि 99 सम्म छ भनेदेखि हामीले त्यसलाई स्टेज 1 हाइपरटेन्सन अथवा पहिलो स्टेजको चाहिँ उच्च रक्तचाप भनेर बुझ्छौँ भने 100 अथवा त्योभन्दा माथिको उच्च रक्तचाप चाहिँ यदि हाम्रो डायस्टोलिक अर्थात् तलको प्रेसरमा देखिन्छ भने त्यो चाहिँ स्टेज 2 मा पर्न जान्छ। त्यसैले 80 भन्दा कम हुनु नै राम्रो हो। 80 देखि 89 को बीचमा छ भने बढ्न लागेको छ, त्यसैले जीवनशैलीमा परिवर्तन ल्याउनु जरुरी छ भनेर बुझ्न पर्यो। र त्योभन्दा माथि छ भने हामीले चाहिँ औषधिको पनि सेवन गर्नु आवश्यक पर्छ। त्यस्तै 120 भन्दा कम सिस्टोलिक ब्लड प्रेसर हुनु चाहिँ उचित हो र 120 देखि 139 सम्म बढेको छ भनेदेखि हामीले जीवनशैलीमा परिवर्तन ल्याउनु पर्यो। र 140 अथवा त्योभन्दा माथि सिस्टोलिक ब्लड प्रेसर अथवा माथिको ब्लड प्रेसर जो भन्छौँ हामी बुझ्ने भाषामा, सामान्य नेपाली भाषामा, यदि त्यो अवस्था छ भनेदेखि चाहिँ हामीले जीवनशैलीमा ल्याउने परिवर्तन सँगसँगै औषधिको पनि सेवन गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसको पनि ब्लड प्रेसर पनि मुख्य रूपमा दुई प्रकारको हुन्छ। एउटा चाहिँ इसेन्सियल अर्थात् प्राइमरी हाइपरटेन्सन भन्छौँ भने, अर्को चाहिँ सेकेन्डरी हाइपरटेन्सन भन्छौँ। इसेन्सियल र अथवा प्राइमरी हाइपरटेन्सन जो भनिन्छ उच्च रक्तचापको मुख्य प्रकार हो, किनकि यो प्रकारको उच्च रक्तचाप 90 देखि 95% व्यक्तिहरूमा देखिन्छ भने
करिब 5 देखि 10% उच्च रक्तचाप मात्रै दोस्रो प्रकारको अर्थात् सेकेन्डरी हाइपरटेन्सन हुन्छ। र सेकेन्डरी भनेको चाहिँ यो अन्य कुनै रोगको कारणले गर्दा प्रेसर बढेको अवस्था भनेर बुझ्नुपर्ने हुन्छ हामीले। र त्यसै अनुसारको उपचार पनि सम्बन्धित रोगको उपचार गर्नुपर्ने हुन्छ। र यो प्राइमरी अर्थात् इसेन्सियल अथवा प्राथमिक प्रकारको पहिलो प्रकारको जो मुख्य रूपमा देखिने समस्या हो, यो समस्याको चाहिँ ठ्याक्कै कारण पत्ता लागेको छैन। जसरी चाहिँ सेकेन्डरीमा यो रोगको कारणले गर्दा ब्लड प्रेसर बढेको हो भन्ने थाहा हुन्छ, प्राइमरीमा चाहिँ ठ्याक्कै यही कारणले बढ्छ भन्ने त छैन। तर यस्तो यस्तो व्यक्तिहरूलाई चाहिँ रक्तचाप बढ्ने सम्भावना बढी हुन्छ भनेर हामीले भन्न सक्छौँ अथवा अनुमान गर्न सक्छौँ एउटा निश्चित समूहको व्यक्तिहरूलाई। उदाहरणको लागि यो उमेर सँगसँगै धेरैलाई चाहिँ यो समस्या बढ्दै जान्छ। एउटा उमेरलाई पनि हामीले चाहिँ एउटा क्राइटेरिया मान्न सक्छौँ, एउटा रिस्क फ्याक्टर मान्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको जो व्यक्तिहरू चाहिँ मोटो हुनुहुन्छ अर्थात् अधिक तौल छ या मोटोपना छ भनेदेखि त्यस्तो व्यक्तिहरूमा चाहिँ यो खालको समस्या बढी देखिन्छ। विशेष गरेर यो पेट बढेको अवस्थामा, जुन पेटमा चाहिँ बोसो लागेर पेटिक्क परेको अगाडि निस्केको भुँडी जुन हुन्छ, यो खालको भएको अवस्था भएको व्यक्तिहरूलाई चाहिँ उच्च रक्तचापको जोखिम निकै बढी हुन्छ। त्यस्तै गरेर चाहिँ अन्य कुराहरूमा चाहिँ जस्तो स्मोकिङ गर्ने व्यक्तिहरूमा, जसले चाहिँ धुम्रपान गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरूको चाहिँ यो रक्तनली अलिकति कडा हुन्छ। जुन खालको रगत बग्दाखेरि चाहिँ रगतको नसाहरू फुलिने खुम्चिने जुन फ्लेक्सिबिलिटी हुन्छ, त्यो फ्लेक्सिबिलिटी चाहिँ कम भएर जान्छ, जसले गर्दाखेरि चाहिँ रगत जोडले बग्दाखेरि चाहिँ प्रेसर बढी मात्रामा पर्छ रक्तनलीहरूमा, रगतको नसाहरूमा। र त्यस्तै गरेर चाहिँ यो धेरै मात्रामा चाहिँ मद्यपान गर्ने व्यक्तिहरूमा, जस्तो 30 ml 30 ml प्रतिदिन अथवा त्योभन्दा कम मात्रामा सेवन गर्दा खासै हानि देखिएको छैन पुरुषहरूमा, र 15 ml भन्दा कम मद्यपान गर्दाखेरि महिलाहरूमा यतिसम्म खाँदाखेरि यसको खासै असर देखिँदैन। तर सामान्यतया हामीले ड्रिङ्क्स गर्दाखेरि 15 ml 30 ml मात्रै सेवन गर्ने धेरै कम व्यक्तिहरू मात्रै हुन्छन्। त्यसैले अलिकति बढी खाइसके पछाडि त्यसले चाहिँ रक्तचापलाई एकदमै बढाउने समस्या हुन्छ। त्यस कारणले यो मद्यपान गर्ने व्यक्तिहरूमा पनि यो यसको समस्या चाहिँ धेरै मात्रामा देखिन्छ, जुन चाहिँ छोड्ने बित्तिकै कम भएर जान्छ। त्यस्तै गरेर चाहिँ अन्य रोग भएको व्यक्तिहरू, जस्तै हामीले मेटाबोलिक सिन्ड्रोम भन्छौँ, त्यो भनेको चाहिँ जसको अघि भनेकै जस्तो जसको पेट बढेको हुन्छ अथवा चाहिँ पहिलेदेखि सुगरको रोग हुन्छ अर्थात् मधुमेहको समस्या हुन्छ, अथवा जसलाई चाहिँ यो कोलेस्ट्रोलको समस्याहरू हुन्छ, खास गरेर चाहिँ ट्राइग्लिसराइड नामको कोलेस्ट्रोलको मात्रा धेरै बढेको हुन्छ, अथवा चाहिँ एचडिएल कोलेस्ट्रोल भन्ने जो उपयोगी कोलेस्ट्रोल हो त्यो कोलेस्ट्रोलको मात्रा चाहिँ कम हुन्छ। यो खालको समस्या भएको व्यक्तिहरूमा चाहिँ यो रोग हुने सम्भावना धेरै हुन्छ। त्यसै गरेर र अन्य कुराहरूको विषयमा कुरा गर्नुपर्दा अन्य कारणहरूमा चाहिँ जस्तै औषधिको सेवनको कारणले गर्दाखेरि पनि यो समस्याहरू आउन सक्छ। उदाहरणको लागि ओरल कन्ट्रासेप्टिभ पिल्स भन्छौँ, जो महिलाहरूले चाहिँ गर्भनिरोधक साधनको रूपमा दैनिक खाने चक्कीहरू जुन हुन्छन् त्यसमा हर्मोनहरू हुन्छ, त्यसको चाहिँ निरन्तर रूपमा सेवन गर्दै जाँदाखेरि उच्च रक्तचाप हुने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि जसको रक्तचाप पहिलेदेखि अलिकति बढी छ या रक्तचापको औषधि खाइराख्नु भएको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो ओरल कन्ट्रासेप्टिभ पिलहरू चाहिँ खान हुँदैन, अर्थात् यो गर्भनिरोधक साधनको रूपमा चाहिँ यो चक्कीहरूको सेवन गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ अन्य औषधिहरू जस्तो स्टेरोइड औषधिहरू भन्छौँ, जो विभिन्न दुखाइ कम गर्नको लागि अथवा चाहिँ कुनै किसिमको अटो इम्युन डिजिजहरूमा अथवा इन्फ्लामेटरी डिजिजहरू भन्छौँ हामीले, शरीर सुन्ने अथवा शरीरको रोग प्रतिरोधात्मक जुन क्षमता हुन्छ त्यसले आफ्नै शरीरका कोषहरूबाट माथि आक्रमण गर्ने कन्डिसनहरूमा प्रयोग गर्ने खालका औषधिहरू, स्टेरोइड जस्तो औषधिहरू, यस्तो खालको औषधिहरूले पनि बढाउन सक्छ रक्तचापलाई। र यी भए कारणको विषयमा यो अथवा रिस्क फ्याक्टरको विषयमा कुरा गरेँ मैले, यो प्राथमिक प्रकारको अथवा टाइप 1 भनौँ यसलाई, या चाहिँ इसेन्सियल हाइपरटेन्सन जसलाई भन्छौँ हामीले। र दोस्रो अर्थात् यो सेकेन्डरी हाइपरटेन्सन भन्नाले सेकेन्डरी टु सम डिजिज, सेकेन्डरी टु सम कन्डिसन भनेर बुझ्नुपर्ने हुन्छ। अरू कुनै रोगको समस्याको कारणले गर्दा हुने उच्च रक्तचाप भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसमा खास गरेर चाहिँ 2-3टा समूहमा विभाजन गर्न सक्छौँ हामीले दोस्रो प्रकारको उच्च रक्तचापलाई पनि।
जस्तै एउटा चाहिँ ग्रन्थीहरूसँग सम्बन्धित समस्याहरू हुनसक्छ भने अर्को चाहिँ यो किडनीसँग सम्बन्धित समस्याहरू हुनसक्छ अथवा रक्तनलीहरूसँग सम्बन्धित समस्याहरू हुनसक्छ। जस्तै किडनीको रोगको विषयमा कुरा गर्नुपर्दा यो पोलिसिस्टिक किडनी डिजिज भन्ने एउटा रोग हुन्छ। यो रोगको कारणले गर्दा नि रक्तचाप बढ्ने हुन्छ र त्यस्तै किडनीमा रगत सप्लाई गर्ने जुन रक्तनली हुन्छ, आर्टरी हुन्छ, रेनल आर्टरी, त्यो आर्टरीहरूमा पनि साँघुरोपना आयो कुनै कारणले भनेदेखि रेनल आर्टरी स्टेनोसिस भनिन्छ अथवा कोअक्टेसन अफ एओर्टा भन्ने अर्को कन्डिसन हुन्छ। यस्तो खालको समस्याहरूमा चाहिँ रक्तचाप उच्च हुने जोखिम धेरै हुन्छ र धेरैलाई चाहिँ रक्तचाप वृद्धि भएको हुन्छ। त्यस्तै अन्य ग्रन्थीहरूको रोगको विषयमा कुरा गर्नुपर्दा धेरै प्रकारका ग्रन्थीहरू हुन्छन् हाम्रो, जसलाई हामीले इन्डोक्राइन ग्ल्यान्ड्स भन्छौँ, जसको चाहिँ स्राव अथवा त्यसको सेक्रेसनहरू चाहिँ हाम्रो रक्तमा चाहिँ रगतमा बगिरहेको हुन्छ। र उदाहरणको लागि हाम्रो थाइरोइड ग्ल्यान्ड भन्ने घाँटीमा रहने ग्रन्थी हुन्छ, त्यसले निकाल्ने हर्मोनहरूमा चाहिँ गडबडी भयो भने, कम भयो अथवा बढी भयो भने, जस्तै त्यसलाई हाइपरथाइरोइडिजम अथवा हाइपोथाइरोइडिजम भनिन्छ। त यो रोगको कारणले गर्दाखेरि पनि यो रक्तचाप वृद्धि हुने समस्या हुनसक्छ। त्यस्तै थाइरोइडकै सँगसँगै हुने अर्को ग्रन्थी हुन्छ प्याराथाइरोइड नामको ग्रन्थी, त्यसको सेक्रेसनहरू क्याल्सिटोनिन भन्ने जुन हर्मोनहरू हुन्छ, यो हाइपर प्याराथाइरोइडिजम भन्छौँ त्यसलाई हामीले। त यो रोगको कारणले गर्दाखेरि पनि रक्तचाप बढ्ने हुनसक्छ। त्यस्तै गरेर चाहिँ हाम्रो एड्रिनल ग्ल्यान्डसँग सम्बन्धित रोगहरू हुन्छन्, जस्तै यो चाहिँ किडनीको ठिक माथि रहने ग्रन्थी हो। यसको गडबडीहरू जस्तै कोन्स सिन्ड्रोम भन्ने हुन्छ, कुसिङ्स सिन्ड्रोम भन्ने रोगहरू हुन्छ। यो खालको ग्ल्यान्डसँग सम्बन्धित रोगको कारणले गर्दाखेरि पनि उच्च रक्तचाप हुन्छ। त्यस्तै गरेर चाहिँ यो थाइरोइड ग्ल्यान्डसँग सम्बन्धित जस्तै पिट्युटरी ग्ल्यान्डसँग सम्बन्धित समस्याहरू पनि हुन्छन्। जस्तै एक्रोमेगाली भन्ने एउटा कन्डिसन हुन्छ, त्यो हड्डीसँग सम्बन्धित रोग भयो। यो रोगको कारणले गर्दाखेरि पनि रक्तचाप उच्च हुने हुन्छ। र यस्तै अन्य रोगहरू पनि हुन्छन् ग्रन्थीसँग सम्बन्धित, जसले चाहिँ यी बढी देखिने रोगहरू भए जसले चाहिँ रक्तचापलाई बढाउन सक्छ। यो चाहिँ दोस्रो प्रकारको उच्च रक्तचाप हो, जसमा चाहिँ जुन रोगको कारणले गर्दाखेरि रक्तचाप बढिरहेको छ त त्यही रोगको उपचार गर्नुपर्ने हुन्छ। जस्तै ग्रन्थीकै विषयमा जस्तो फियोक्रोमोसाइटोमा भन्ने एक प्रकारको क्यान्सर हुन्छ एड्रिनल ग्ल्यान्डसँग सम्बन्धित, त त्यसको कारणले गर्दाखेरि पनि ब्लड प्रेसर बढ्न सक्छ। यदि त्यस्तो छ भने त्यो सम्बन्धित क्यान्सरको उपचार गर्नुपर्ने हुन्छ। र यो भयो रोगको प्रकारको विषयमा इसेन्सियल र सेकेन्डरी अथवा प्राइमरी र सेकेन्डरी भनेर गरिएको विभाजन। र प्राइमरी खालकोमा चाहिँ अर्को महत्त्वपूर्ण फ्याक्टर, एउटा महत्त्वपूर्ण डिसिजन भनौँ, ब्लड प्रेसर उच्च हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अहिले पछिल्लो अनुसन्धानहरूले चाहिँ यो मानसिक तनाव अर्थात् स्ट्रेसको कारणले गर्दाखेरि पनि हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम भन्छौँ हामीले, त त्यो नर्भस सिस्टम चाहिँ स्टिमुलेटेड भएको कारणले गर्दाखेरि रक्तचाप चाहिँ वृद्धि हुने, अर्थात् जुन रक्तनलीहरू चाहिँ जुन निरन्तर रूपमा चाहिँ खुम्चिराख्ने अवस्थाको कारणले गर्दाखेरि टोटल पेरिफेरल रेसिस्टेन्स भन्छौँ, त्यो कम भएर चाहिँ त्यो वृद्धि भएर चाहिँ रक्तचाप बढ्ने हुन्छ। त्यस कारणले यो एउटा महत्त्वपूर्ण फ्याक्टर हुन जान्छ उच्च रक्तचापको केसमा पनि। धेरैजसो रोगहरूमा कहीँ न कहीँ कुनै न कुनै रूपमा मानसिक कुराहरूले, मानसिक तनावले या हाम्रो मुडले, हाम्रो सोच विचारले पनि हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। जस्तै उच्च रक्तचापमा पनि यो खालको समस्याहरू आउन सक्छ। र यो ब्लड प्रेसर भनेको चाहिँ एउटा फिक्स्ड भ्यालुको रूपमा नरहेर निरन्तर रूपमा दिनभरिमा पनि कहिले बढ्ने कहिले घट्ने भइरहेको हुन्छ। जस्तै हामीले आराम गरेर बसिरहेको बेलामा अथवा सुतिरहेको बेलामा ब्लड प्रेसर अलिकति कम हुन्छ भने, हामी अलिकति इमोसनल स्टेटमा भएको बेलामा, हामी रिसाएको बेलामा अथवा हामी डराएको बेलामा हाम्रो ब्लड प्रेसर निकै बढेको हुन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो विभिन्न समयमा पनि बिहान साँझ दिउँसो विभिन्न परिवर्तनहरू आइराखेको हुन्छ र हामीले व्यायाम गर्दाखेरि पनि प्रेसर निकै बढिराखेको हुन्छ। त्यसैले यो भेरिएबल चिज हो। कतिपय बिरामीहरूले चाहिँ मेरो प्रेसर एक दिन एउटा देखाउँछ, अर्को दिन अर्कै देखाउँछ, एकै दिन पनि बिहान बेलुका फरक फरक देखाउँछ, यो किन हुन्छ भन्ने प्रश्नहरू गर्नुहुन्छ। थोरै मात्रामा परिवर्तन त्यो भइ नै रहेको हुन्छ। 1 मिनट अगाडि र 1 मिनट पछाडि गर्दाखेरि पनि केही मात्रामा भिन्न देखिन सक्छ थोरै मात्रामा।
त्यसैले त्यसलाई धेरै सिरियसली लिनु पर्दैन, अथवा धेरै मात्रामा बढिरहेछ या धेरै मात्रामा घटिरहेछ भने मात्रै हामीले त्यसलाई महत्त्व दिनुपर्ने हुन्छ। अथवा हामीले चाहिँ नियमित रूपमा जाँच गर्दाखेरि चाहिँ धेरै भेरिएसन देखिन्छ भनेदेखि हामीले सोच्नुपर्ने हुन्छ, जचाउनुपर्ने हुनसक्छ। र यसको चाहिँ कारणहरूको विषयमा र लक्षणहरूको विषयमा कुरा गर्नुपर्दा कारणहरूको करिब हामीले कुरा गऱ्यौँ। प्राइमरी प्रकारकोमा एक्ज्याक्ट कारण थाहा छैन, तर रिस्क फ्याक्टरहरू अर्थात् कस्तो व्यक्तिलाई हुनसक्छ भन्ने कुरा हामी करिब अनुमान गर्न सक्छौँ भने दोस्रो प्रकारको चाहिँ विभिन्न रोगहरूको कारणले हुन्छ। र लक्षणको कुरा गर्नुपर्दा धेरै जसोमा यो कुनै पनि किसिमको लक्षण यसको देखिँदैन र यसलाई त्यस कारणले गर्दाखेरि नि साइलेन्ट किलर भनिन्छ। साइलेन्टली भित्रभित्र बढिराखेको हुन्छ, अर्थात् कुनै लक्षण नदेखाइकन ब्लड प्रेसर बढिराखेको हुन्छ र एक्कासी कुनै किसिमको जटिलता आएर मृत्यु पनि हुनसक्छ अथवा हाम्रो चाहिँ अपाङ्गता पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ साइलेन्ट किलर पनि भनिन्छ। किनकि हाम्रो चाहिँ स्ट्रोक अर्थात् मस्तिष्कमा चाहिँ रक्तस्राव भएको कारणले गर्दा अथवा चाहिँ त्यहाँ कुनै नसाहरूमा रक्तनलीहरूमा चाहिँ अवरोध आएको कारणले गर्दाखेरि एक्कासी प्यारालाइसिस हुनसक्छ अथवा मुटुको रक्तनलीहरूमा चाहिँ बन्द भएर एक्कासी रगतको चाहिँ सप्लाई मुटुमा नपुग्दाखेरि त्यसको कारणले गर्दाखेरि चाहिँ हामीलाई हार्ट एट्याक अर्थात् हृदयाघात हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई एक खालको साइलेन्ट किलरको रूपमा चाहिँ चिनिन्छ, बुझिन्छ। र लक्षणहरू नदेखिने कारणले गर्दाखेरि कतिपय बिरामीहरूले मलाई कुनै समस्या नै भएको छैन, त्यस कारणले मैले किन औषधि खाने, के को लागि खाने भन्ने पनि सोच धेरैको पाइन्छ। त्यस कारणले गर्दा यो महत्त्व बुझ्नु जरुरी छ कि यो ब्लड प्रेसर निरन्तर रूपमा उच्च हुँदाखेरि के हुनसक्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र लक्षणहरू कसैलाई चाहिँ धेरै ब्लड प्रेसर बढिसके पछाडि टाउको पछाडिको भागमा अक्सिपिटल रिजन भन्छौँ हामीले नेपालीमा, घुचुक पनि भन्छौँ कतिपयले, त त्यो ठाउँमा चाहिँ दुख्ने हुन्छ। खास गरेर बिहान उठेपछि दुख्ने हुनसक्छ र धेरै जसोले फेरि टाउको दुख्ने बित्तिकै जता दुखे पनि प्रेसर बढ्यो कि भन्ने खालको सोच पनि धेरैलाई हुन्छ। तर टाउको दुखिहाल्यो भनेदेखि टाउको पछाडिपट्टि दुख्ने हुन्छ र कसैलाई रिङ्गटा लाग्न सक्छ अथवा धेरै मात्रामा चाहिँ प्रेसर बढिरहेछ भने कसैको नाकबाट रगत पनि आउन सक्छ अथवा कसैलाई टाउको चाहिँ एकदम हल्का भएको जस्तो, टाउको नै नभएको जस्तो अनुभव पनि हुनसक्छ, लाइट हेडेडनेस भनिन्छ जसलाई। अथवा कसैको कान कराउने, कानमा आवाज आउने हुनसक्छ। यस्तो खालको लक्षणहरू देखिन्छ। तर त्यो बिरामीले नोटिस गर्ने हिसाबले देखिने एकदमै कम हुन्छ र धेरै कम व्यक्तिहरूमा मात्रै यो खालको लक्षणहरू देखिन्छ। धेरै जसोमा कुनै पनि लक्षण देखिँदैन र ब्लड प्रेसर बढेको छ कि छैन भनेर पत्ता लगाउनको लागि ब्लड प्रेसर नै जाँच्न पर्ने हुन्छ। अन्य कुनै लक्षणहरूको आधारमा चाहिँ ब्लड प्रेसर बढेको भनेर भन्न सकिने कुनै पनि आधार हुँदैन। त्यसैले ब्लड प्रेसर नापेर नै हेर्नुपर्छ र त्यो नाप्नलाई धेरै ठुलो ठाउँ या सेटअप या खर्च धेरै केही गरिराख्नु पर्दैन। एउटा ब्लड प्रेसर नाप्ने मेसिन र त्योसँग सम्बन्धित कुनै पनि स्वास्थ्य कर्मीले जाँच्न सक्ने कुरा हो। अथवा सिकेर तपाईँ हामीले नै पनि आफैले पनि नाप्न सक्छौँ ब्लड प्रेसरलाई। र कतिपय आजभोलि डिजिटल स्पाइक्मो म्यानोमिटरहरू पाइन्छ जसले चाहिँ आफै रिडिङ गर्नलाई पनि सजिलो बनाउँछ र हामीले घरमा त्यसलाई राख्न पनि सक्छौँ। खास गरेर यदि कोही उच्च रक्तचापको बिरामी हुनुहुन्छ भने बेला बेलामा जाँचिराख्नको लागि पनि काम लाग्न सक्छ। त्यसकारणले हामीले त्यो किनेर आफैले पनि राख्न पनि सक्छौँ घरमा। र यो रक्तचाप नाप्ने बेलामा पनि अलिकति विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तै हामी दौडेर गएर तुरुन्त ब्लड प्रेसर नाप्यौँ भने त्यति बेला रक्तचाप बढी देखिन्छ। त्यसैले हामीले कमसेकम 5 मिनट आरामसँग कुर्सीमा बसिसके पछाडि मात्रै ब्लड प्रेसर नाप्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ हामीले खुट्टालाई सिधा भुइँमा टेकेको अवस्थामा नापेको हुनुपर्छ र हातलाई धेरै माथि या धेरै तल उठाएर पनि नाप्नु हुँदैन हामीले पाखुरामा नाप्दाखेरि। त्यस कारणले यी कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र हामीले ब्लड प्रेसर नाप्ने जुन मेसिन हुन्छ त्यसलाई पनि कति टाइटली बाँधेका छौँ या कति लुज तरिकाले बाँधेका छौँ त्यसले पनि ब्लड प्रेसरको नापमा अलिकति फरक पर्न सक्छ। त्यस्तै गरेर हामीले खाना खाने बित्तिकै नाप्यौँ भने अलिकति ब्लड प्रेसर बढी देखिन्छ। यदि चिया कफी जस्तो चिजहरू खाएर केही समयमा नाप्यौँ भनेदेखि ब्लड प्रेसर बढी देखिन सक्छ। किनकि जो चिया कफीमा पाइने क्याफिन भन्ने तत्त्व हुन्छ त्यसले ब्लड प्रेसरलाई चाहिँ बढाउँछ। त्यस कारणले चिया कफी खाने बित्तिकै नाप्दाखेरि बढी हुन्छ। त्यस्तै गरेर स्मोकिङ गर्ने बित्तिकै, चुरोट खाने बित्तिकै नाप्दाखेरि पनि ब्लड प्रेसर बढी देखिन्छ। त्यस कारण यी सबै कुराहरूलाई ध्यानमा राखेर मात्रै हामीलाई ब्लड प्रेसर बढेको छ कि छैन भन्ने कुरा कन्फर्म गर्न सकिन्छ।
र एकपटक नाप्दाखेरि बढेको देखिने बित्तिकै औषधि सेवन गरिहाल्नु नपर्ने हुनसक्छ। एकदमै धेरै मात्रामा बढेको छ भने तुरुन्त उपचार आवश्यक पनि हुनसक्छ। अन्यथा हामीले 2 पटक 3 पटक ब्लड प्रेसर चाहिँ केही समयको अन्तरालमा, केही दिनको अथवा हप्ताको अन्तरालमा ब्लड प्रेसर निरन्तर रूपमा बढिरहेको देखिन्छ भने त्यो अवस्थामा मात्रै हामीले अन्य परीक्षणहरू पनि गरेर त्यसपछि मात्रै औषधिको सेवन गर्नु, जीवनशैलीमा परिवर्तन ल्याउनु कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यो अनुसार हामीले गऱ्यौँ भनेदेखि हामीलाई सजिलो हुन्छ। र यदि तपाईँहरूमध्ये पनि कसैलाई उच्च रक्तचापको समस्या छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा अन्य पनि कुनै पनि रोगहरूको विषयमा समस्या छ, जिज्ञासा छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5905761 र 5905762 सम्पर्क गरेर तपाईँहरूले आफ्नो समस्याको विषयमा हामीसँग सेयर गर्न सक्नुहुनेछ। र यसको परीक्षणको विषयमा कुरा गर्नुपर्दा ब्लड प्रेसर सँगसँगै अन्य केही परीक्षणहरू पनि गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ यो प्राइमरी प्रकारको हो कि अथवा सेकेन्डरी प्रकारको हो भन्ने कुरा छुट्याउन सजिलो हुन्छ। र यदि सेकेन्डरी हो भने अन्य रोगको कारणले गर्दा ब्लड प्रेसर बढेको हो भने त्यही अनुसारको उपचार आवश्यक हुने हुनाले केही रगतको परीक्षणहरू पनि हामीले गर्नुपर्ने हुन्छ सँगसँगै। र मुटुको इसिजी गर्नुपर्ने हुनसक्छ अथवा आँखाको पनि परीक्षण गर्नुपर्ने हुनसक्छ, किनकि यसले गर्दाखेरि चाहिँ अन्य कम्प्लिकेसनहरू पनि आउनसक्छ। त्यसैले ब्लड प्रेसर सँगसँगै केही रगतको परीक्षणहरू गर्नुपर्ने हुन्छ, जो सम्बन्धित चिकित्सकहरूले तपाईँहरूलाई गराउनुहुन्छ। र त्यसपछि चाहिँ यसको कारणले हुनसक्ने खतराहरू के हुन सक्छन्? हामीले ब्लड प्रेसरको औषधि नखाने हो भने, ब्लड प्रेसर बढेको अवस्थामा पनि औषधि नखाँदाखेरि अथवा पर्याप्त मात्रामा औषधि नखाँदाखेरि के हुनसक्छ भन्ने कुरा एकदमै बुझ्नु आवश्यक हुन्छ। जस्तै यसले चाहिँ शरीरको सबै अङ्गहरूमा कुनै न कुनै किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसमध्ये नै महत्त्वपूर्ण रूपमा शरीरका प्रमुख अङ्गहरूमा, जस्तै मस्तिष्कमा, मुटुमा, रगतको नसाहरूमा, किडनीमा, आँखामा, यी ठाउँहरूमा चाहिँ मुख्य रूपमा यसको प्रभाव देखिन्छ। उदाहरणको लागि मस्तिष्कमा चाहिँ धेरै उच्च रक्तचाप लामो समयसम्म रहिराख्यो भनेदेखि, अथवा औषधि सेवन गरिरहेको व्यक्तिले कुनै कारणले औषधि छुट्यो या औषधि खान बिर्सियो भनेदेखि रक्तनलीहरू फुटेर रक्तस्राव हुनसक्छ, जसलाई चाहिँ हामीले ब्रेन ह्यामरेज भन्नेको पनि सुनेका हुनसक्छौँ। र मस्तिष्कमा रक्त प्रवाह भएर रगत बगेर आउने खालको समस्या भयो, जसले गर्दाखेरि चाहिँ प्यारालाइसिसको अवस्थाहरू आउन सक्छ। हातखुट्टाहरू नचल्ने, शरीरका अङ्गहरू नचल्ने अवस्थामा पुग्न सक्छ। अथवा कहिलेकाहीँ रगतहरू जमेर रक्तनलीहरूमा जमेर कहीँ बन्द भएर रक्तनलीको बाटोहरू चाहिँ बन्द भएर रक्तनलीहरू साँघुरिँदै गएर राम्रोसँग रगतको प्रवाह हुन नपाएर मस्तिष्कको सेलहरू, कोषहरू मर्ने हुनसक्छ। त्यो अवस्थामा पनि प्यारालाइसिसको लक्षणहरू, प्यारालाइसिस हुनसक्छ। यो चाहिँ जटिलताको कुरा भयो यदि हाम्रो ब्लड प्रेसर नियन्त्रणमा छैन भनेदेखि। र अर्को महत्त्वपूर्ण कुरा, मुटुमा चाहिँ यो एन्जाइना भन्छौँ, मुटु दुख्ने समस्या हुनसक्छ अथवा हृदयाघातको समस्या हुनसक्छ। एक्कासी मुटु दुखेर चाहिँ तुरुन्त इमर्जेन्सी रूपमा अस्पताल जानुपर्ने अवस्था हुनसक्छ। मस्तिष्कका कोषहरूको जस्तै यो हार्ट अर्थात् मुटुका सेलहरू पनि रगतको सप्लाई नपुग्दाखेरि मर्ने हुनसक्छ। यस्तो खालको जोखिम हुनसक्छ। अथवा निरन्तर रूपमा ब्लड प्रेसर बढी भइराख्दाखेरि किडनीले पनि राम्ररी काम गर्न नसक्ने अवस्थाहरू, बिस्तारै बिस्तारै किडनी फेल हुँदै जाने अवस्था हुन्छ, जसलाई क्रोनिक किडनी डिजिज पनि भन्छौँ हामीले। र आँखा पनि बिस्तारै बिस्तारै धमिलो हुँदै जाने, राम्ररी नदेख्ने समस्याहरू बढ्दै जान सक्छ। यो खालका जटिलताहरू आउन सक्ने भएको हुनाले हामीले यसमा चाहिँ पर्याप्त सावधानी अपनाएर जीवनशैलीमा परिवर्तन ल्याउने र आवश्यक परेको खण्डमा औषधि खानु एकदमै जरुरी हुन्छ उच्च रक्तचापको समस्यामा। र यसको सँगसँगै हामीले गर्ने उपचारहरूको विषयमा कुरा गर्नुपर्दा एलोप्याथिक उपचारमा चाहिँ हामीले औषधिहरूकै सेवन अथवा सम्बन्धित रोगको उपचार हुन्छ भनेदेखि आयुर्वेदमा चाहिँ आयुर्वेदिक औषधिहरू सँगसँगै अन्य उपचार विधिहरू पनि हुन्छ यसको लागि। उदाहरणको लागि शिरोधारा भन्ने एउटा उपचार विधि हुन्छ, जसले चाहिँ यो रक्तचाप वृद्धि भएको अवस्थामा एकदमै राम्रो रिजल्ट दिन सक्छ। त्यस्तै गरेर चाहिँ यो बस्ती विरेचन भन्ने विधिहरू हुन्छ, जसमा चाहिँ बिरामीलाई औषधि खुवाएर गरिने एक प्रकारको बान्ता गराउने भन्दा पनि दिशाको माध्यमबाट चाहिँ बाहिर चाहिँ शरीरमा रहेका विभिन्न प्रकारका टक्सिनहरूलाई बाहिर निकाल्ने एउटा पद्धति हो। यसको माध्यमबाट पनि हामीले ब्लड प्रेसरलाई धेरै मात्रामा कम गर्न सक्छौँ। बस्ती र विरेचन भन्ने विशेष उपचार विधि हुन्छ। र यसको साथसाथै अन्य जडीबुटीबाट बनेका औषधिहरू हुन्छन्,
र यस्तो अवस्थामा चाहिँ बिरामीहरूले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि कस्तो खाना खाने, कस्तो खाना नखाने, के गर्ने के नगर्ने भन्ने कुरामा चाहिँ पहिलो कुरा खानाको विषयमा कुरा गर्नुपर्दा नुनको मात्रा चाहिँ धेरै खानु हुँदैन। हाम्रो शरीरलाई करिब 5 ग्राम नुन भए पुग्छ, तर हामी धेरै नुन खान्छौँ। हामी नेपालीहरूको खानामा दाल, तरकारी, अचार, अन्य नुनिलो खानेकुराहरूमा टोटल गर्दाखेरि हाम्रो 9-10 ग्राम करिब हामी नुन खान्छौँ। त्यसैले पहिलो कुरा नुनको मात्रा कम गर्नु आवश्यक हुन्छ। दोस्रो कुरा यो डेरी प्रोडक्टहरू जति पनि हुन्छ त्यसमा चाहिँ चिल्लो पदार्थयुक्त धेरै खानु हुँदैन, खास गरी एनिमल फ्याट भन्छौँ हामीले। घिउ या बोसो जस्तो भएको चिजहरू चाहिँ नखाँदाखेरि राम्रो हुन्छ। यसले चाहिँ ब्लड प्रेसरलाई बढाउँछ। र अर्को महत्त्वपूर्ण कुरा खानेकुराहरूमा चाहिँ जस्तो पोटासियम भएको खानेकुराहरू, क्याल्सियम, म्याग्नेसियम भएको खानेकुराहरूले चाहिँ फाइदा पुर्याउँछ। त्यसको लागि चाहिँ हामीले केरामा प्रशस्त मात्रामा पोटासियम पाइन्छ। अन्य यो काजु बदाम जस्तो चिजहरू पनि हामीले खायौँ भनेदेखि त्यसबाट पनि हामीलाई यो क्याल्सियम जस्तो तत्त्वहरू, म्याग्नेसियम जस्तो तत्त्वहरू प्राप्त हुन्छ, जसले गर्दा हामीलाई फाइदा पुग्छ। नुनमा चाहिँ सोडियम भन्ने तत्त्व पाइन्छ जो चाहिँ बढी हुनु हानिकारक हुन्छ भनेदेखि क्याल्सियम, पोटासियम र म्याग्नेसियम जस्तो तत्त्वहरूले चाहिँ फाइदा पुर्याउने हुन्छ। त्यसैले यो चाहिँ खानु उपयुक्त हुन्छ। त्यस्तै गरेर चाहिँ यो सागसब्जी, फलफुलहरूले चाहिँ ब्लड प्रेसर घटाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यसलाई निरन्तर रूपमा, नियमित रूपमा खानु एकदमै महत्त्वपूर्ण हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नियमित रूपमा व्यायाम गर्नु एकदमै जरुरी हुन्छ। यसमा शारीरिक सक्रियताले, शारीरिक व्यायामले चाहिँ प्रेसर घटाउनुलाई एकदमै ठुलो भूमिका खेल्छ। र यदि कोही व्यक्ति मोटो हुनुहुन्छ भनेदेखि वेट घटाउनु एकदमै जरुरी हुन्छ, किनकि मोटो व्यक्तिहरूमा चाहिँ उच्च रक्तचापको जोखिम एकदमै धेरै हुन्छ। र वेट मात्रै घटाउँदाखेरि पनि धेरै ब्लड प्रेसर कम हुनसक्छ। त्यसकारणले वेटलाई चाहिँ सामान्य राख्ने कोसिस गर्नु पर्यो। र जो व्यक्तिहरू धूम्रपान, मद्यपान गर्नुहुन्छ, धूम्रपान, मद्यपान चाहिँ एकदमै हानिकारक भएको कारणले त्यसलाई तुरन्त नै छोड्नु नै, त्याग गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ। त्यो एकदमै जरुरी पनि हुन्छ। र यी कुराहरूमा चाहिँ ध्यान दिन सक्यौँ भनेदेखि हामीले यी खालका समस्याहरूबाट, ब्लड प्रेसरबाट आउन सक्ने जुन जटिलताको कुरा गरेँ मैले, हृदयाघात, मस्तिष्काघात या आँखाको चाहिँ दृष्टि कमजोर हुँदै जाने, किडनी फेल हुँदै जान सक्ने समस्याहरूको विषयमा जुन कुरा गरेँ, यी सबै किसिमका जटिलताहरूबाट हामी बच्न सक्छौँ। र समय समयमा हामीले स्वस्थ व्यक्तिले पनि बेला बेलामा चाहिँ जचाइराख्नु उपयुक्त हुन्छ। र विशेष गरी अन्य रोगहरू पनि साथमा छन्, जस्तै मधुमेहको रोगको समस्या यदि कसैलाई छ भने, या यो कोलेस्ट्रोलहरू बढ्ने समस्या यदि कसैलाई छ भने, त्यस्तो व्यक्तिहरूले चाहिँ अझ चाँडो चाँडो ब्लड प्रेसरहरू राख्नु चाहिँ राम्रो हुन्छ, किनकि त्यस्तो व्यक्तिहरूमा चाहिँ यसको जोखिम अझ ज्यादा हुन्छ र यसले ल्याउन सक्ने कम्प्लिकेसनहरू चाहिँ अझै बढेर जान्छ। त्यसकारणले एकदमै समयमा सचेत हुनु एकदमै जरुरी हुन्छ। र खानपानको विषयमा कुरा मैले करिब जानकारी गराइ नै सकेँ। र आयुर्वेदिक केही जडीबुटीहरू पनि हुन्छन् जसले चाहिँ ब्लड प्रेसर कम गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जस्तै सर्पगन्धा भन्ने एउटा जडीबुटी हुन्छ, जसको चाहिँ सर्पगन्धा, घनमटी जस्ता विभिन्न औषधिहरू बनाउनको लागि पनि प्रयोग गरिएको हुन्छ। त्यस्तै गरेर अन्य लसुन सहजै रूपमा उपलब्ध हुन सक्ने जडीबुटी हो, जसले चाहिँ ब्लड प्रेसर घटाउनको लागि, कोलेस्ट्रोल कम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र यसको सँगसँगै हामीले चाहिँ अन्य खानेकुराहरूमा पनि ध्यान दियौँ भनेदेखि र समय समयमा जचाएर त्यसअनुसार चिकित्सकको परामर्श अनुसार चाहिँ हामीले यी कुराहरूमा ध्यान दिन सक्यौँ भनेदेखि उच्च रक्तचापको जोखिमबाट हामी बच्न सक्छौँ। र यदि कोही अलरेडी कुनै किसिमको औषधि सेवन गर्दै हुनुहुन्छ, उदाहरणको लागि ओरल कन्ट्रासेप्टिभ पिल्स अर्थात् खाने चक्की, महिलाहरूले अस्थायी साधनको रूपमा प्रयोग गर्ने चक्कीहरू खाँदै हुनुहुन्छ र ब्लड प्रेसर बढी देखिएको छ भने त्यसको विकल्पको रूपमा अन्य अस्थायी साधनहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ विशेष रूपमा महिला दिदीबहिनीहरूले एकदमै ध्यान दिनु जरुरी छ। र यसको साथसाथै करिब हाम्रो समय समाप्त हुन लागिसकेको छ। त्यसकारणले गर्दाखेरि आजको कार्यक्रममा तपाईँहरूलाई मैले जे कुराहरू जानकारी गराएँ उच्च रक्तचापको विषयमा, यसको परिचयको विषयमा, जुन मैले रक्तनलीहरूमा रगतको कारणले पर्ने दबाव भनेर परिचय दिएँ, र यो चाहिँ 140 अथवा त्योभन्दा बढी भयो भने उच्च रक्तचाप भनिन्छ। त्यस्तै गरेर चाहिँ 90 या त्योभन्दा बढी तलको अर्थात् डायस्टोलिक ब्लड प्रेसर भयो भनेदेखि चाहिँ रक्तचाप वृद्धि भएको अवस्था भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिले नै 120 भन्दा माथि जाने बित्तिकै हामीले खानपानमा परिवर्तन ल्याउनुपर्छ, नियमित व्यायाम गर्नुपर्छ, अथवा डायस्टोलिकमा 80 भन्दा माथि जाने बित्तिकै हामीले केयरफुल हुनु जरुरी छ।
किनकि यो चाहिँ पूर्ण रूपमा निको पार्न अलिकति कठिन समस्या पनि हो। हामीले यदि जीवनशैलीमा परिवर्तन ल्याएनौँ, चिकित्सकको परामर्शअनुसार हामीले काम गरेनौँ भनेदेखि चाहिँ निरन्तर रूपमा औषधि लामो समयसम्म जीवनभर औषधि खाइराख्न पर्ने पनि हुनसक्छ। त्यस कारणले चाहिँ हामी एकदमै सचेत हुनु जरुरी छ, खास गरेर खानपान र व्यायामको विषयमा। र व्यायाम हामीले कुनै पनि रूपमा गर्न सक्छौँ, मर्निङ वक गर्न सक्छौँ, नाच्न सक्छौँ, खेल्न सक्छौँ, कुनै पनि किसिमको ब्याडमिन्टन, टेबल टेनिस जस्ता गेमहरू पनि हामी खेल्न सक्छौँ। अहिलेको समयमा, लकडाउनको समयमा सम्भव नहोला, तर यी खालको क्रियाकलापहरूले एकदमै फाइदा पुग्न सक्छ। अथवा साइक्लिङ गर्न सक्छौँ, या हामीले जगिङ गर्न सक्छौँ, दौड्न सक्छौँ, अथवा योग आसनहरू गर्न सक्छौँ। यो खालका व्यायामहरू हामीले कुनै न कुनै रूपमा चाहिँ निरन्तर रूपमा गऱ्यौँ भनेदेखि उच्च रक्तचापको जोखिमबाट बच्नको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यसैले यी कुराहरूमा ध्यान दिन आग्रह गर्दै र तपाईँहरू सबैलाई टेलिभिजनको माध्यमबाट हेर्नुहुने सबैलाई धन्यवाद ज्ञापन गर्दै म डाक्टर चन्द्र कार्की आजको लागि यो कार्यक्रमबाट बिदा चाहन्छु। भोलि 2 बजी पुनः अन्य रोगको विषयमा जानकारी गराउने र तपाईँहरूका स्वास्थ्य समस्यालाई पनि समाधान गर्ने उद्देश्यका साथ पुनः उपस्थित हुने प्रतिबद्धता जनाउँदै आजको लागि यो हेल्थ प्लस कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।